तिमी आज भोलि किन बोल्दिनौ माया लाउँदिनौ। ओहो नमस्कार है एसबीजी। अनि सन्चै हुनुहुन्छ? म चाहिँ नेपाली चाटनी परे है पुतली घट मिलाएर। लुटेरालाई देश निकाले गरौँ कुटेर, युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई, देश बनाउने कुलमन दाई उज्यालो दिन्छन् सबैलाई, धानको घुसैले देश बिग्रियो घुसै घुसैले। अब हामीले हिजो 10 वर्ष जनयुद्ध गर्दा त जंगलमा फोर हुन्छ भनेर पोलिटिक्समा पिसा फेरेर होला जेलैमा हो जेलैमा छोरी जेलैमा, हो जेलैमा छोरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। अब हामीले गरेको कामहरुमा चाहिँ अब चाहिँ सरकारले दबाएर गरेको काम गरेर भनेर चाहिँ सबै जनताहरुले आफूलाई भड्काइरहनु भएको छ। भट्टीतिरै जाउँ लाग्ने पैसा पाएपछि यता पनि लकडाउन उता पनि लकडाउन, जनता जतिलाई भोकडाउन नेता जतिलाई खुला ठाउँ, नेता जतिलाई मौज मस्ती जनता जतिलाई भोकमरी। अब त भोट पाउला कसरी? चुनाव आयो झण्डा बोकाउने, कोरोना आयो घरमा लुकाउने। आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओराली धाउँछु म यही बन पाखा प्यारो छ। 601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ। मिडियामै नि खोटोमै भयो बर्बादी पो भयो त होइन। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली चाली भनेर चिनिएका तिलक कार्कीजी। तिलक कार्कीजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर राजबीजी धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। तिलकजी आज तपाईँ अलिकति होइन छोटो जुङ्गामा आज पनि तपाईँलाई देखिरहेको अवस्था हो होइन, अनि भनेपछि आजकाल तपाईँ के गर्दै हुनुहुन्छ? अब आजभोलि अब यस्तै हो तपाईँको गीत सङ्गीत। अब अहिले भर्खरै तपाईँको बाह्र गरायो बोको हरायो गीत, त्यसपछि लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा गीत, अनि आमाको काग प्यारो छ सचिन परिवार बाबुले गाउनुभएको मेरो शब्द सङ्गीत। अहिलेसम्म 3टा गीत मेरो रिलिज भयो र पहिलो बाह्र गरायो बोको हरायो, सेकेन्ड आमाको काग प्यारो छ जुन सचिन परिवारले गाउनु भएको थियो, एकदमै लोकप्रिय। आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओराली धाउँछु म यही बन पाखा प्यारो छ। हलो राजुवा खेजो चलबुवा बिउ छर्छिन् आमाले, न स्कुल धाएँ न पढ्नै पाएँ, टाइम पाइन घरकै कामले, ढेँडो र आटो प्यारो छ, बुद्धले जन्म लिएको यही देशकै माटो प्यारो छ। यो गीत बजारमा आइसकेको पनि छ, अब आमाको काग सर्च गरेर दर्शकहरूले हेर्न पनि सक्नुहुनेछ। यो सचिन परिवारले उहाँले गाउनुभयो मेरो शब्द सङ्गीत। तपाईँले अर्काको अरूको गीत पनि गाउनु सक्नुहुन्छ? गाउँछु। अहिले एकदमै फेमस एकदमै अत्यन्तै हुन्छ नि कति मिलियनको सलामी खाएको जेलैको यो गीत त हल्का हल्का आउँछ, यो गीत अलि अप्ठ्यारो छ। जेलैमा हो जेलैमा छोरी जेलैमा, हो जेलैमा छोरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, र तपाईँको अहिलेसम्म म एउटा अलराउन्डर सङ्गमा पनि छु र अलराउन्डर विधाकैमा छु भनौँ। अब अहिले नेपाली जाति भनिसकेपछि अब यहाँभन्दा पहिला भनेको मैले तपाईँको प्यारोडी सङ्गहरू गाउने, क्यारिकेचर गर्ने, अब स्टेजबाटै म आएको हो र एउटा अरू गीतहरूलाई म टप चलेका गीतहरूलाई व्यङ्ग्य गरेर पनि गाउने मैले गरेको थिएँ, र मैले प्रायः गीतहरू चलेका गीतहरूलाई प्यारोडी सङ्गमा ल्याउने गरेको छु। जस्तै तपाईँको इङ्ग्लिसदेखि लिएर टप हिन्दी गीतहरूदेखि लिएर त्यसलाई नेपालीमा कन्भर्ट गरेर प्यारोडी सङ्ग दर्शकहरूलाई स्टेज प्रोग्रामतिर दिने गरेको छु, र नेपालका पनि थुप्रै टप गीतहरूलाई मैले व्यङ्ग्य गरेर गरेको छु, र सबै गरेर एउटा सबै चिजबाट पनि अहिले एउटा साइलेन्स कमेडी पनि मैले गर्छु। तपाईँलाई यो पप गीतहरू आउँछ कुनै? तिमी आज भोलि किन बोल्दिनौ माया लाउँदिनौ, तिमी आज भोलि किन भागिन्छौ कृपागी हिँड्छौ मलाई सताउँछौ धुरुधुरु रुवाउँछौ किन मलाई सताउँछौ धुरुधुरु रुवाउँछौ किन मलाई सताउँछौ तिमी आज भोलि किन बोल्दिनौ माया लाउँदिनौ। तिलक जी तपाईलाई चाहिँ नेपाली चाली भनेर पनि चिनिरहेको अवस्था हो, अब के एउटा चाहिँ देखाइदिनुहोस् न त्यो हल्का डेमो। अब हल्का डेमो त अब अहिले यो साइलेन्स प्याटर्नको अलिकति यो गाह्रो अभिनय छ र यसलाई चाहिँ अब अलिकति कम्प्रोमाइज तरिकाले मात्रै मैले गर्ने गरेको छु किनभने यसलाई सेट लगाउनुपर्छ त्यो अनुसारको म्युजिक हो र अब यसमा पनि यस्तो छ मेरो अहिले क्यारेक्टर बाई क्यारेक्टर जाँदा दुई तरिकाले जाँदैछ क्यारेक्टर, एउटा साइलेन्स भर्जन भनेको एउटा इन्टरनेसनलको टार्गेट एउटा युकेसम्म र उसले पनि भोलि विदेशी कुइरीहरूले पनि हेर्ने तरिकाले म प्ले गराउँदैछु, एउटा नेपाली चार्ली भएको हुनाले नेपाली भर्जन हुन्छ। अब यसमा भने त त्यही त हो नेपाली भाषामा ओहो नमस्कार है एसबीजी अनि सन्चै हुनुहुन्छ अनि खाना त खाएर आउनुभयो होला नि पुतली कट मिलाएर म चाहिँ नेपाली चार्ली परेँ है पुतली कट मिलाएर यो डाइलेक्ट डेलिभरीमा साइलेन्स भने ठिक छ चार्ली स्टाइलमा ठिक छ। यो साइलेन्स प्याटर्नमा अलिकति यसलाई म्युजिकहरू सबै मिलाउनु पर्छ, फास्ट कटिङहरू सबै यसलाई जुन तरिकाले। तपाईँ यो अहिले चाहिँ सङ्गीतमा जुन चाहिँ आउनु भएको छ होइन कति भयो तपाईँ यसमा लाग्नुभएको? अब कलाकारितामा त धेरै नै भयो तपाईँको, अब म यहाँभन्दा पहिला पनि फिल्म क्षेत्रमा लगभग 8-10 वर्ष काम गरेको व्यक्तित्व पनि हो किनभने अब चलचित्र क्षेत्रमा भनौँ चलचित्र जगतमा भनौँ त्यहाँ मैले अब धेरै काम गरेँ, एउटा टेक्निकल लाइनमा पनि तपाईँको टेक्निसियन लाइनमा पनि अब म सहायक प्रोडक्सन म्यानेजर पनि थिएँ, पछि प्रोडक्सन म्यानेजरको रूपमा पनि धेरै वर्ष 2-4 वर्ष काम भयो र कलाकारितामा भनेको म अब बाल्यकालदेखि नै छु छन त बाल्यकालबाटदेखि नै मिठो गीत गाउने अब भटाभट बाल्यकालदेखि नै गायक बन्छु भनेर बाल्यकालमै भौतारिणी क्रम पनि जारी भयो र पछि गएर गीत गाउँदै गर्दाखेरि अब 3टा गीत रिलिज गरेँ अहिलेसम्म र पहिलो कन्सेप्ट भनेको त मेरो गायक थियो तर अहिले आएर अटोमेटिक कमेडियनको रूपमा नेपाली चार्ली भनेर एउटा चिनिएको छु र त्यही चार्ली प्याटर्नमा अब इन्टरनेसनल एउटा होल एउटा नेपाली चार्लीको रूपमा भोलि एउटा इन्टरनेसनल जानुपर्छ र नेपाललाई एउटा नेपाली चार्ली अब किनभने पहिलो चार्ली युकेमा जन्मिनु भएको थियो, सेकेन्ड चार्ली नेपालमा जन्मिनु भयो र नेपाली चार्ली सेकेन्ड चार्ली कहाँ जन्मिएका थिए भनेर भोलि एउटा वर्ल्डमै एउटा नेपालको एउटा पहिचान होस् नेपाललाई चिनाउनुपर्छ भन्ने तरिकाले पनि मैले लागिरहेको छु र मेरा गीतहरू अब प्रायः मैले कमेडी सङ गाउँछु किनभने तपाईँको अहिले 3 पानीको झोल गीत पनि अहिले अब आउँदा रेकर्ड हुँदैछ मिल्छ हुँदैन त्यो केही फरक पर्दैन त्यो म अनलाइन गाइदिन्छु। भट्टीतिरै जाउँ लाग्ने पैसा पाएपछि भट्टीतिरै जाउँ लाग्ने पैसा पाएपछि मिठा मिठा गफमा लट्टै रक्सी लाएपछि खाँदै खान अब त 3 पानीको झोल कसम खाँदै खान अब त 3 पानीको झोल कसम खाँदै खान अब त 3 पानीको झोल त्यही झोलले त जिन्दगी पार्यो डामाडोल। अहिलेको सामाजिक प्याटर्न एउटा समाजमा भएका घटनाहरू जाँड रक्सीका कारणले भएका घटनाहरू घरबार बिग्रेका कुराहरू यी विषयहरू पनि जोडेको छु र मैले। त्यसपछि तपाईँले चाहिँ अहिले चाहिँ हुन्छ नि भ्रष्टाचार विरुद्धको होइन कुरीति विरुद्धको गीत पनि गाउनु भएको छ नि? अहिले मैले यता पनि लुटेरा भन्ने गीत जुन छ यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेरा युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई देश बनाउने कुलमन दाई उज्यालो दिन्छन् सबैलाई धानको भुसैले देश बिग्रियो घुसै घुसैले धानको भुसैले देश बिग्रियो घुसै घुसैले। यो गीत पनि अहिले यता पनि कोरोना भन्छ आयो कोरोना कोरोनाको नाउँ पारेका छन् घैटो आफ्नै भरन धानको भुसैले देश बिग्रियो घुसै घुसैले। 7 प्रदेशमा लुटेरा पालिकामै लुटेरा 7 प्रदेशमा लुटेरा पालिकामै लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेरा। अनि यसमा बिचमा अलिकति ऱ्याप पनि घुसाइएको छ जुन अहिले देशको सम्बन्धमा यता पनि लकडाउन उता पनि लकडाउन जनता जतिलाई भोकडाउन नेता जतिलाई खुला ठाउँ नेता जतिलाई मोज मस्ती जनता जतिलाई भोकमरी अब त भोट पाउला कसरी चुनाव आयो झण्डा पकाउने कोरोना आयो घरमा लुकाउने जनता जति घरमा नेता चिल्ला कारमा छिर्दैछन् बालुवा टारमा सुस्तरी सुस्तरी लुटेरालाई देश निकाला गरौँ कुटेर यो तपाईको सिंगल हो कि डबल हो यो सिंगलै भइसक्यो यो सिंगल यो शब्द संगीत मेरो हो र स्वर पनि मैले दिएको छु यो भिडियो अहिले रिलिज भइसकेको छ लेकसाइड टिभीबाट लगभग हाम्रो 1 मन्थ जति भयो अहिले र यहाँभन्दा अगाडि आमाको काग प्यारो छ मेरो शब्द संगीत र सचिन बाबुको स्वर रहेको गीत पनि राम्रै भइरहेको छ र अब फेरि कन्टिन्यू गीतलाई निरन्तरता पनि दिइरहेको छु र मेरो अब आदि समय कमेडी फिल्म सामाजिक काम सबैतिर छुट्याउनु पर्ने भएको हुनाले पनि म केही समयपछि अब यो चार्ली ब्रान्डको क्यारेक्टर प्ले गराउने तयारीमा छु मेरो अध्ययन पनि छ र एउटा साइलेन्स प्याटर्न एउटा डायलेक्ट डेलिभरीमा नेपाली चार्ली भनेर पुतली कटवाला डायलेक्ट डेलिभरीमा पनि जाँदैछ र त्यो भएको भएर अहिले अब नेपाली चार्ली भनिसकेपछि अब नेपालकै मात्रै नभएर वर्ल्डकै एउटा वान पिस चार्लीको रूपमा जुन हाउभाउ कटाक्षी अनुहार रूप सबै धारण एउटा चार्लीकै अहिलेको रूप मिल्ने भएको हुनाले ओल्डले पनि मलाई मान्यता त अब दिनेवालै छ किनभने अब ओल्डमै पनि अहिले पहिला अब युकेमा चार्ली हुनुहुन्थ्यो चार्ली चाप्लिन पछिको अब सेकेन्ड रूप भनेको मनै हो धेरैले मलाई चार्लीजीको पुनर्जन्म नै हो तपाईँ अब अहिलेको युगमा आएर पनि चार्लीजीलाई देख्न पाइयो हो यो कस्तो अचम्म हो भन्नुभयो र कतिजनाले त मलाई के भन्नुभन्दा तपाईँ मरेपछि त सर अब अर्को चार्ली त जन्मिन्न होला है भन्नुहुन्थ्यो अब त्यो मैले ठेक्का लिएको छु र भनेर पनि मैले भनिदिएँ होइन त्यो भएको भएर मैले अब धेरै प्रकारको कमेडी हुन्छ र तपाईँको अलराउन्डर गीत लेख्न सक्ने सङ्गीत गर्न सक्ने प्यारोडी गाउन सक्ने गजल गाउन सक्ने सायरी भन्न सक्ने क्यारिकेचर गर्न सक्ने त्यो तरिकाले पनि अलराउन्डर कलाकार भएर नेपालमा पनि एउटा चार्ली भनेको सबै कलाकारभन्दा अलराउन्डर गर्न सक्ने थियो भनेर पनि त्यो रेकर्ड तोड्न खोजिरहेको छु र जनावरको पनि मैले धेरै अध्ययन गरिरहेको छु तपाईँको जनावरको छ नि त क्यारिकेचर गर्नुहुन्छ हैन जनावरको पनि मैले अहिले अब जनावरको चाहिँ अहिले अझै अध्ययन गर्दैछु अब यसलाई फ्याक्टमा गरौँला जस्तै अब अहिले कलाकारको पनि अब नेताजीहरूको पनि मैले गरिरहेको छु गरिरहन्छु जस्तै तपाईँको मानव अब कलाकारकैबाट सुरु गरौँ जस्तै अब मिडियामै नि जोइन्टे यसपालि त देशमा पनि सुख शान्ति छैन कोरोना लाएर सबै भट्रगल भयो जता हेर उतैतिर भ्रष्टाचार छ यस्तै हो भने त हामी सोझा साझा भोकै पो मरिने भइयो त होइन मिडियामै नि खोटोमै भयो बर्बादी पो भयो त होइन अब यो पनि मैले गरिरहेको छु र अर्को तपाईँको कति हानी भनिए म त हाँसेरै भन्छु कि कहाँ भनिए अब अति भर्खर लकडाउन भनेर भन्यो है अब बुढो मान्छे लरु टेकेर बाहिर हावा हाल्न जाउँ भने है पुलिसले त ड्याम्मै भाटा हान्न पो खोज्छ त भने कति हानु है अब म त हाँसेरै भन्छु कि कहाँ भनिए अब यो मुस्कान पासाको भयो होइन भनेपछि अब यो क्यारेक्टर पनि भयो अनि त्यसपछि तपाईँको अबभित्र पनि त्यो नेपाल प्रधानमन्त्री अनि शेरबहादुर देउवा भएको छ अब हाम्रो मातृले गरेको विकास पनि केपीओलीले हामीले गरेको परिवर्तन हुन्छ भनेर चाहिँ शेरबहादुर देउवाको जुन नबुझ्ने भाषा छ र यसमा मैले अब अलिकति बाबुराम भट्टराईसँग केन्द्रित गरेँ किनभने बाबुराम भट्टराईको धेरै क्यारिकेचर मैले पहिला पनि गरेको थिएँ र यहाँभन्दा बाहिर इन्डियाका राजस्थानदेखि लिएर धेरै ठाउँमा पनि मान्छेहरू चकित परेका थिए त्यहाँ म एउटा कार्यक्रममा जाँदा त्यहाँ जुन मैले बाबुराम भट्टराईको क्यारेक्टर गर्दै थिएँ र त्यहाँ मैले माइकमा के भनिदिएको थिएँ भन्दाखेरि ल अब बाबुराम भट्टराई आउँदै हुनुहुन्छ भनिसकेपछि त्यहाँ जुन कार्यक्रम भइरहेको थियो एउटा तिजको कार्यक्रम र त्यहाँ मान्छेहरू बाबुराम भट्टराई हाम्रो कार्यक्रममा कहाँबाट आउँदै हुनुहुन्छ भनेर चकित परेका थिए र पछि डुप्लिकेट बाबुराम भट्टराईको रूपमा त्यहाँ स्टेजमा मेरो इन्ट्री भएको थियो अनि त्यसपछि तपाईँको त्यहाँ मैले कार्यक्रममा पनि गरेको थिएँ र मैले एउटा बाबुराम भट्टराईजीको विषयमा अलिकति चासो थियो र पत्रकारजीले सोध्नुभएको छ बाबुराम भट्टराईजी तपाईँहरू यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो बन्दुक पनि पड्काउनु भयो अब अहिले त तपाईँका कार्यकर्ता त फोरी भएछन् सर्वष्टै भएका छन् रे तपाईँका कार्यकर्ताहरूले सबैतिर गनाउने बनाएछन् भित्तामा पिसाब फेरेर हिँडेछन् भनेर चाहिँ सोध्नुभएछ अनि हेर्नु यो सबै गलत हो भन्ने हामीलाई लागिरह हामी त्यस्तो गर्दैनौँ माओवादी भनेको स्वास्थ्य पार्टी हो जनताकी पार्टी हो भन्ने हामीलाई लागिरह अब हामीले हिजोमा 10 वर्ष जनयुद्ध गर्दा त जङ्गलमा फोहोर हुन्छ भनेर प्लास्टिकमा पिसाब फेरेर खोला फ्याँक्यौँ भन्ने हामीलाई लागिरह भनेर दिनुभएछ किनभने प्लास्टिकमा पिसाब फेरेर खोला फ्याँक्दा पनि खोलो त फरक भयो होइन यहाँनिर अर्थ यो आउँछ र तपाईँको अब फरक प्रतिभा म गइरहेको छु र अहिले जनावरको पनि दर्दनौ जनावरको म केही समयपछि मिडियामा ल्याउँदैछु। जस्तै मेरो अहिले भैँसीसँग कुराकानी हुन्छ, कुकुरसँग कुराकानी हुन्छ, त्यस्तै गरेर अब धेरै जनावरसँग कुराकानी गर्ने प्रयास हैन। अब अहिले त्यसलाई म लिक गर्न चाहिँ केही समयपछि नै त्यसलाई हैन पर्सेन्टेजको अहिले गरिन मैले नेताजीको मैले यति नै क्यारेक्टर गरे र अरु नेताजीको अहिले अलिकति गरेन क्यारेक्टरहरु जुन चाहिँ क्यारेक्टरहरुको छ त्यसमा मैले अब हैन अलिकति यो क्यारेक्टरमा अलिकति अरु पनि मिसाउँदा अरु जस्तै मासुमा अब मसला त हालिन्छ त मिट मसला अथवा गरम मसला हाल्दा अझ टेस्टी हुन्छ। त्यो भएको भएर मैले अब यो खबर नेपाल टिभीबाट जुन एसबीजीले एउटा कार्यक्रम इन्टरटेनमेन्टको यो सेक्टरलाई लिनु भएको छ यसमा अझ मसला थप्दै जाँदा अझ दर्शकहरुलाई अलिकति मिठो होला भन्ने तरिकाले पनि सोचिरहेको छु। र म बीचमा चाहिँ जस्तै मैले अब स्ट्यान्डअप कमेडीहरु पनि मेरो गइरान्छ। जस्तै जब मैले पहिला पीएनपी मिडिया हाउसबाट पनि लगभग 20-30 भाग जति प्रोग्रामहरु पहिला त्यो चार्ली बन्नुभन्दा पहिला थुप्रै चलाइरहेको हो। जस्तै अब मैले स्टेजमा पनि गरिरहेको हुन्छु। जस्तै अब स्ट्यान्डअप कमेडी मेरो कसरी जान्छ भन्दाखेरि अब के गर्नु हजुर नेपाली चार्ली भनेको होलसेलमा जन्मिएको मान्छे हजुर अब के गर्ने। अब आमा सानैमा मरिन् बाले सौतिनी आमा ल्याए। अब सौतिनी आमा ल्याएपछि त कुट्या कुटे गर्छन् भन्ने तपाईलाई पनि थाहा होला। बिहान उठ्यो चढेनमा गाला हानेकी छिन्, बेलुका पनि हानेकी छिन्, पिटेकी छिन्। अब तनावै भयो। अब यस्तो तालले घरमा बस्न सकिन्न। अब नेपालमा बसेर रोजगार पनि छैन। यसो गर्नु पर्यो, बरु नागरिकता पासपोर्ट बनाएर विदेश जानु पर्यो, त्यहाँ गएपछि त राम्रो डलर कमाइन्छ भनेर ए बा म कति साल हो भनेर सोधेको ए थाहा छैन सालसम्म मलाई त्यतिखेर तेरी आमाले कालहरू पाली भनेर भन्छन् भने। अनि बार त थाहा होला नि बा बार भनेको बार त त्यही हुक्का बार त होला नि भनेर त्यहाँ आउँछन् हैन। हामी अन्ततिर छ अहिले र अन्ततिर तपाईले चाहिँ जुन चाहिँ क्यारिकेचर चाहिँ गर्नु भएको थियो हैन अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसपछि फेरि तपाईले फेरि आउँछ अर्को कुरा जस्तै अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको फेरि एकचोटी अब हामीले गरेको कामहरुमा चाहिँ अब चाहिँ शेरबहादुर देउवाले चाहिँ गरेको काम गरेर भनेर चाहिँ सबै जनताहरुले हामीलाई भड्काइरहनु भएको छ। त्यसले हामीले बोल भनेको के भनेको भन्दाखेरि हामी विकासको कामहरु भनेको प्रतिबद्ध रूपमा हामीले गरेका छौँ। अहिले हाम्रो पार्टीवादीको सबैभन्दा पनि अगाडि गएर प्रतिवादी भएर तपाईहरुले ढुक्क परेर अगाडि बढ्नुहोस् भनेर भन्नुहुन्छ। अब के भन्नुभयो भन्ने कुरा अहिलेसम्म कसैले पनि बुझ्न सकेका छैनन्। त्यो अन्तमा बाबुराम भट्टराई अन्तिममा म एउटा प्यारोडी सङ गरौँ बाबुराम भट्टराईको सङ त्यसमा हेर्नु तपाईँ टेन्सन नलिनु ढुक्क हुनुहोस्। बाबुराम भट्टराई फोरममै पुगे पनि मोरममै पुगे पनि देश विकासलाई तीव्र दिन्छ। म प्रधानमन्त्री भएँ भने यो देशलाई सुधार लाइन बनाइदिन्छु भन्ने हामीलाई आइरह दिनुभएको छ त्यहाँनिर होइन। र अन्तिममा एउटा चर्चित प्यारोडी हो 601 सुशीलेको बानेश्वरी सुन्छ त्यो म गाएर अनि यहाँको कार्यक्रमबाट बिदा हुन्छु। 601 सुसेलेको बानेश्वरले सुन्छ जनताले सुसेलेको कसले सुनिदिन्छ। गुसखानी नेताहरू धेरै धेरै आउँछन् विकास गर्ने नेता अब कहाँ भेटिएला जनताको दिलको घाउ कहिले मेटिएला हो जनताको दिलको घाउ कहिले मेटिएला। हस् तिलक कार्कीजी नेपाली चार्ली र तपाईले खबर नेपाल टिभीमा तपाईको अमूल्य समय दिनुभयो। यहाँलाई एसबीजीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु।